नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुहोस् खबर विस्तारमा। खासै त अब यो कुरा सुनेर चाहिँ म पनि एकदम अचम्भित भइरहेको छु होइन। स्पष्टीकरण नदिउँ भन्दा पनि दिनै पर्ने अब मैले त्यो खाले, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि हेर्नुहोस् है, मलाई जुन प्रकारको आरोप लागेको छ, खुकुरी बोकेर पार्टी अफिस जलाइदिन्छु, होसियार कुनै के अपशब्दहरू प्रयोग गर्यो भन्ने प्रकारको जुन एउटा आरोप लगाएको छु, यो चाहिँ एकदमै निराधार हो। किन भन्दाखेरि चाहिँ तपाईँको म अपशब्द गर्नु भनेको चाहिँ म कुनै पनि अवस्थामा हुँदाखेरि जतिकै आवेशमा आए पनि म अपशब्द भनेको प्रयोग गर्दिनँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ म कसरी अचम्भित भएँ भन्दा, सिंहमारी पार्टी अफिस अगाडि सिंहमारी टिओपीलाई छोडेर पनि त्यो पार्टी अफिसको अगाडि पुलिस प्रशासनको मान्छेहरू त्यहाँ बसेको हुन्छ, जहिले पनि हुन्छ उनीहरू। अनि सँगसँगै त्यहाँनिर अफिसको छेउछाउमा दुई दुईवटा सिसिटिभी क्यामेरा छ, जडान गरिएको छ भन्ने सुन्दैछु। भनेपछि काहीँ न काहीँ त्यो सिसिटिभी क्यामेराले मलाई क्याप्चर त गर्यो होला, होइन? खुकुरी बोकिरहेको, कराउँदै गरेको, एकदम खुकुरी हलाउँदै गरेको, कसैलाई धम्काउँदै गरेको त गऱ्यो होला, होइन? गर्नुपर्ने हो। तर म चाहिँ भन्छु सिसिटिभी क्यामेरा त्यहाँ जडान गरिएको छ, म अहिले पनि भन्दैछु म त्यस्तो अपशब्द प्रयोग गर्दै गरिनँ। तर एउटा कुरो चाहिँ हुन्छ, सिंहमारी भन्ने बित्तिकै मेरो घर जाने मूल बाटो हो, होइन? र म हिँड्नु पाउँछु, म त्यहाँ थिइनँ भन्दिनँ, म आएको हो, मैले दुईवटा दुध किनेँ त्यहाँनिर, अन्त त्यहाँनिर मैले यसो स्थिति हेरेँ, अलिक सलङ बलङ त्यहाँ केटाहरू यताउता हुँदै गरेको देखेँ मैले। त्यति बेला चाहिँ म चाहिँ हतार हतार ड्राइभरलाई, मलाई चाहिँ अस्तिदेखि नै यहाँनिर गोजामुङको केटाहरूले खोज्दैछ भन्ने खबर चाहिँ मलाई त सिक्किममा हुँदादेखिको आएको, र त्यो भएकोले गर्दा सायद म माथि हमला हुन्छ भन्ने मैले सोचेर चाहिँ ड्राइभरलाई, त्यो पनि मेरो गाउँको गाडी पनि होइन, मैले एउटा गाडी त्यहाँनिर एउटा लिफ्ट मागेर गएको गाडी हो, दाजु जाउँ भनेर म दुईवटा दुध किनेर हिँडी हालेँ। म दुई मिनट पनि सायद त्यहाँनिर उभिनँ होला। तर अब यस्तो खाले आरोप लाग्यो कि तपाईँको, अब यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरूलाई चाहिँ म चाहिँ के लाग्यो भन्दा, सायद उहाँहरू अब बाउलाएको जस्तो पो लाग्यो कि त, होइन? एकदमै यो चाहिँ निराधार हो, म यसको एकदम खण्डन गर्न चाहन्छु। तपाईँमाथि एफआइआर गरेको छ है, 24 घन्टा बितिसक्यो। तर सुन्नुहोस् न, तपाईँलाई एउटा समय पनि देखिन्छ कि अब यदि तपाईँलाई पक्राउ परेन भनेदेखिलाई चाहिँ युवा मोर्चा पनि हातमा चाहिँ महिलाहरू बसेको छैन भन्ने भन्ने कुराहरू गरिरहेको छ नि। यस्तो छ नि, अब उहाँहरूले आरोप लाउनु भएको छ होइन, कुनै कति गाडी नम्बरहरू पनि भन्नुहुँदै थियो, अब अहिले अल्टरनेटिभ दियो अरे भन्ने अब सुन्दैछु होइन। गल्ती गरेको छ भनेदेखि प्रशासनले अवश्य नै म माथि कारवाही गर्छ नि, पुलिस प्रशासनले किन गर्दैन? कानुन त कानुनले त गर्छै गर्छ नि त, मैले मात्र होइन जसले पनि यदि खुकुरी बोकेर बजार बिचमा सडक बिचमा कराउँछ भने उसलाई एरेस्ट हुनुपर्छ नि, म पनि एरेस्ट हुनुपर्छ भन्छु नि, होइन? म त एकदम एरेस्ट हुनुपर्छ भन्छु। तर दुई दुईवटा सिसिटिभी क्यामेरामा नदेख्ने म त भूत त होइन नि त, गोजामुङ क्याडरहरूले मात्रै देखेको मलाई खुकुरी बोकेको, गोजामुङको क्याडरहरूले चाहिँ दुई प्याकेट दुधलाई चाहिँ आज नाङ्गो खुकुरी देख्दैछ भनेपछि चाहिँ उहाँहरू चाहिँ कतिको हताश भइसकेको रहेछ भन्ने चाहिँ स्पष्ट छ, जनताले यो कुरो बुझ्नुपर्छ। होइन, म भन्दैछु त, यति मैले खुकुरी बोकेकै हो, कराएकै हो, कसैलाई धम्काएकै हो भनेदेखि मलाई प्रशासनले घरमा आएर एरेस्ट गरिरहनु पर्दैन? म त्यस्तो खाले कायर मान्छे होइन, म गएर मेरो भुल स्वीकार चाहिँ, यदि मैले भुल गरेको छु भने यस मैले भुल गरेछु, आत्मसमर्पण गर्छु र कानुनले जे सजाय गर्छ दिन्छ त्यो कुरालाई म मान्छु। तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु के भन्दाखेरि चाहिँ, दिपेन मालेजीले जुन आरोप लगाउनु भएको छ नि होइन, अहिले आज पनि मलाई आरोप अब उहाँहरूले त्यो फेरि रिपिट गर्नुभएछ। एउटा कुरा चाहिँ भन्छु, दिपेन मालेजी जिम्मेवार व्यक्ति हो, एकपल्ट उहाँ एउटा आफ्नो समष्टिबाट होइन चुनाव जितेर जनप्रतिनिधि भएर आएको एजुकेटेड मान्छे हो है, उहाँले पनि सोच्नुपर्छ। त्यो आवेशमा आएर जसले जे भने त्यही कुरा पत्याएर छट्टै बोलिहाल्नु चाहिँ अलिकति ठिक होइन, किनभने उहाँको जुन बयानहरू छ नि टोटल्ली झुटमाथि आधारित छ। तेस्रो, म त उहाँलाई देखेर त एउटा आफूले एक प्रकारको लागेको वासलाई उहाँलाई चाहिँ कसले सभासद बनाएको भन्ने एउटा के हो, यस्तो व्यक्तिहरूले यस्तो सोच भएको व्यक्तिहरूले चाहिँ हाम्रो गोर्खाहरूको मुद्दाको कुरा गर्छ,
होइन हामी पार लाउँछौँ भनेको त अचम्मका अचम्म क्या त यसो उहाँलाई हेर्दाखेरि त मैले उहाँ एजुकेटेड चाहिँ हो कि म अहिले पनि भन्छु कन्सियस छैन रहेछ भन्ने लागि दुईवटा सिसिटिभी क्यामेरा छ नि अहिले पनि प्रशासनलाई पुलिस प्रशासनलाई भनेर त्यो सिसिटिभी क्यामेरा फुटेजहरू हेरौँ खङ्गारौँ त्यहाँनिर भरतले खुकुरी बोकेर कराए कि कराएन भनेर उहाँले भन्नु सक्नुहुन्छ नि होइन तर मलाई चाहिँ दुःख लाग्यो कि उहाँ जस्तो मान्छेले चाहिँ अब यो खाले आरोप एकदम मिडिया अगाडि आएर अचानकमा लु भरतले खुकुरी बोक्यो दुई तिनपल्ट भयो अरे भनेर चाहिँ भन्दैछ उहाँले हो तर म चाहिँ उहाँको त्यो उहाँको मानसिकतामाथि नै मलाई चाहिँ कस्तो एउटा के अब एउटा यस्तो शङ्का जाग्यो कि अरे उहाँ त सभासद भएको मान्छे यदि म चाहिँ पार्टीको प्रेसिडेन्ट हुँ त उहाँलाई त पञ्चायत टिकट पनि दिन्छ रहेछ जस्तो पो लाग्यो क्या त उहाँ त त्यतिको पनि योग्यता नभएको व्यक्ति रहेछ बोल्नु मात्रै पायो मिडिया अगाडि भन्दैमा मुखमा ज्याए त्यही बोलेर हुँदैन नि तपाईँहरूले हेर्नुहोस् मैले त अहिले पनि भन्दैछु म आत्मसमर्पण गरिदिन्छु सो कोर्टमा गएर सरेन्डर गरिदिन्छु यदि मैले खुकुरी बोकेर कराएको छु कसैलाई धम्काएको छु भनेदेखि म त एकै शब्द पनि बोलेको छुइनँ प्रदीप भाइलाई मैले त्यहाँनिर देखेको हो नि त्यहाँ उहाँ त्यो भाइ जहिले पनि त्यहाँ हुन्छ म चिन्छु मलाई पनि चिन्छ तर कहिले हाम्रो बोलाचाला पनि हुँदैन त्यस्तो केही कामै पर्दैन किन बोले पनि गर्ने होइन प्रदीप भाइले पनि इमान्दारी कसमा पूर्ण इमान्दारी साथमा कुरा गरोस् यदि म उसँग एकै शब्द पनि बोलेको छु भनेदेखि म त एकदमै नबोलिकन दुध किने घर गएँ म अहिले पनि त्यही भन्दैछु म उहाँहरूको जति पनि म माथिको आरोपहरू छ यसलाई अझै एकपल्ट खण्डन गर्न चाहन्छु र उहाँहरूले जुन प्रकारले म माथि यस्तो एउटा आरोप लगाएर मलाई बदनाम गराउने काम गर्दैछ नि म चाहिँ के भन्छु भनेदेखि यदि भोलिको दिनमा प्रमाणित भएन भने चाहिँ सिसिटिभी क्यामेरामा त्यो क्यामेराले मलाई नदेख्नु मेरो हातमा खुकुरी नदेख्नु मलाई कराएको नदेख्नु तर त्यहाँ बस्ने गोजामुलको क्याडरले मात्रै मलाई चाहिँ कराउँदै गरेको देख्नु हातमा खुकुरी देख्नु भनेको चाहिँ म भूत होइन कि त म भूत भएर अरूले देखेन होला सायद उहाँहरूले मात्रै देख्यो होला भूत पनि उहाँहरूकै लागि मात्रै भएको थियो होला कि चाहिँ उहाँहरू चाहिँ सबै अब आत्तिएको बाउला कुकुर जस्तो ऱ्याबिसले भेटेर चाहिँ यता र उता जे पाए त्यही बोल्नु थालेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैछ र उहाँहरूले एकपल्ट चाहिँ पुलिस प्रशासनलाई मेरोबाट बिन्ती छ उहाँहरूले गर्नु पर्दैन मेरो बिन्ती छ मलाई एरेस्ट गर्नु नआउनुहोस् मलाई एरेस्ट गर्नु आइरहनु पर्दैन पुलिस प्रशासनलाई पनि म भन्न चाहन्छु तपाईँले एकपल्ट प्लिज मेरो पनि कुरा सुनेर सिसिटिभी क्यामेराको जुन फुटेजहरू छ त्यसलाई चेक गरिदिनुहोस् यदि त्यहाँनिर चाहिँ म फुटेजमा आउँछु आऊ मैले खुकुरी बोकेको छु मैले गाली गरेको छु कसैलाई एकै पनि शब्द मैले बोलेको छु भनेदेखि चाहिँ म कोर्टमा आएर सरेन्डर गरिदिन्छु अरू मेरो भन्नु केही छैन।